ल सो हामीले सप्लाई चेन को चाहिँ नि फंक्शनल प्रोसेसमा हामीले कुरा गर्दै छौं अब है। सो स्ट्र्याटेजिक सोर्सिङ एन्ड प्रोक्युरमेन्ट सबभन्दा पहिले हाम्रो काम के हुन्छ त स्ट्र्याटेजिक सोर्सिङ एन्ड प्रोक्युरमेन्ट मा जान्छौं, जसमा चाहिँ नि हाम्रो यो दुईटा पार्ट हेर्न सकिरहेको छ। दैट इज फोरकास्ट। स्ट्र्याटेजिक सोर्सिङ र प्रोक्युरमेन्ट को लागि के गर्नुपर्छ हामीलाई फोरकास्ट एन्ड डिमान्ड द प्लानिङ। अब फोरकास्ट गर्नु पर्यो नि के प्लानिङ हाम्रो डिमान्ड के छ र फोरकास्ट के छ त्यसको बारेमा अकॉर्डिङ हामीले प्लानिङ गर्नु पर्यो। अर्को चाहिँ नि कस्टमर अर्डर फुलफिलमेन्ट र सर्भिस चाहिँ प्रोवाइड गर्नु। दैट इज स्ट्र्याटेजिक सोर्सिङ एन्ड प्रोक्युरमेन्ट मा यो दुईटा कुरा हुनु पर्यो। कुनै पनि किसिमको प्रोक्युरमेन्ट गर्नको लागि अथवा चाहिँ सोर्सिङ को लागि चाहिँ स्ट्र्याटेजी बनाउनको लागि के चाहिन्छ डिमान्ड चाहिँ यति हुन सक्छ भनेर फोरकास्ट गर्न सक्नु पर्यो अथवा करेन्ट डिमान्ड को अकॉर्डिङ हामीले प्रोक्युरमेन्ट गर्न सक्नु पर्यो। ह त्यो चाहिँ नि दुईटा मेकानिजमबाट आउन सक्छ, फोरकास्ट डिमान्ड एन्ड प्लानिङ बाट, अर्को चाहिँ हाम्रो कस्टमर अर्डर फुलफिलमेन्ट और सर्भिस बाट आउन सक्छ है। र योलाई अर्को चाहिँ सप्लाई चेन म्यानेजमेन्ट के हुन्छ भन्दाखेरि हाम्रो डिस्ट्रिब्युसन नेटवर्क एन्ड वेयर हाउस अपरेसनलाई पनि यसले हेर्छ। दैट इज डिस्ट्रिब्युसन नेटवर्कमा चाहिँ नि कुन स्टेक होल्डरहरु रहेको छ र कुन स्टेक होल्डरसँग चाहिँ कतिको चाहिँ नि स्टक्सहरु चाहिँ नि रहेको छ, वेयर हाउसमा चाहिँ कति चाहिँ नि इन्भेन्ट्रीहरु के कति रहेका छन्, के कति शिपमेन्ट भइसकेको छ, ती सबै कुराहरु हेर्ने काम कस्तो हुन्छ सप्लाई चेन म्यानेजमेन्टको हुन्छ। अर्को चाहिँ नि प्रोडक्सन लजिस्टिक एन्ड ट्रान्सपोर्टेसन एन्ड शिपमेन्ट म्यानेजमेन्ट। दिस आर द फंक्शनल प्रोसेस अफ सप्लाई चेन म्यानेजमेन्ट। सो व्हाट डू यू मीन बाइ सप्लाई चेन म्यानेजमेन्ट एन्ड फंक्शनल प्रोसेस अफ सप्लाई चेन म्यानेजमेन्ट हामीलाई चाहिँ नि सोध्यो भन्देखि चाहिँ हामीले चाहिँ नि यसरी चाहिँ नि स्ट्र्याटेजिक प्रोक्युरमेन्ट एन्ड सोर्सिङ को कुरा भन्नु पर्यो, अनि डिस्ट्रिब्युसन नेटवर्क एन्ड वेयर हाउस अपरेसन्सहरुलाई सपोर्ट गर्ने हो, प्रोडक्सन लजिस्टिकलाई सपोर्ट गर्ने र ट्रान्सपोर्टेसन र शिपमेन्ट म्यानेजमेन्ट गर्ने काम चाहिँ नि यो बेसिकली हाम्रो सप्लाई चेन म्यानेजमेन्टको हो भन्ने कुरा चाहिँ हामीले यसलाई चाहिँ डिल गर्नुपर्ने हुन्छ है। सो यो चाहिँ हाम्रो बेसिकली ट्रेडिसनल फंक्शनालिटीमा हुने कुरा भयो। सो यही ट्रेडिसनल फंक्शनालिटीलाई चाहिँ नि हामीले सप्लाई चेन म्यानेजमेन्टमा चाहिँ नि हामीले अब इन्टरनेटको थ्रुबाट एमआईएस मा अथवा ईआरपी मा हामीले क्रस फंक्शनल सिस्टम को रूपमा चाहिँ नि इन्टिग्रेट गर्यो भनेदेखि चाहिँ नि कसरी काम हुन्छ भन्ने कुरा हामीले यहाँबाट हेर्न सकिरहेका छौं। सो दिस इज द सप्लाई चेन म्यानेजमेन्ट इन्टिग्रेटेड सल्युसन ओभर द इन्टरनेट है। दैट इज यू कैन सी हियर द शेयर्ड मार्केट डेटा यहाँ अवेलेबल छ, जुन चाहिँ सप्लायरले म्यानुफ्याक्चररले रिटेलरले र कस्टमरले इच एन्ड एभ्री स्टेक होल्डरले चाहिँ नि हेर्न पाउने डाटा चाहिँ नि यहाँनिर अवेलेबल हुन्छ र यहीँबाटको डाटा एक्सेस चाहिँ नि को अकॉर्डिङमा चाहिँ उले चाहिँ नि काम गराउँछ। जस्तै कि सप्लायरले म्यानुफ्याक्चररलाई पठाउनु पर्ने जुन हुन्छ दैट इज म्यानुफ्याक्चररको डिमान्डको अकॉर्डिङमा सप्लायरले र मटेरियल्सहरु सप्लाई गर्ने काम गर्छ हो। त्यो चाहिँ यहाँ इन्टरनेटको थ्रुबाट जुन डाटा सेन्टर हुन्छ उनीहरुको त्यहाँबाट एक्सेस गरिरहेको हुन्छ। भनेदेखि रिटेलरले पनि के गर्छ भने कुन म्यानुफ्याक्चररले मलाई के प्रोडक्टहरु प्रोवाइड गर्छ त्यसमा हाम्रो के डिस्काउन्ट्सहरु छन्, के प्रॉफिट मार्जिन छन्, ती सबै कुराहरुले हेरेर हुन्छ र मलाई यहाँबाट उले कति टाइम लगाएर चाहिँ कुन टाइममा मलाई उले चाहिँ डेलिभरी गर्न सक्छ त्यो सबै कुरा रिटेलरले पनि हेरेर हुन्छ। अनि त्यसकै अकॉर्डिङ हामीले चाहिँ के गर्छ कस्टमरले पनि त्यहीबाट चाहिँ डाटाहरु चाहिँ वाच गरिरहेको हुन्छ। सो यो सबैले हेर्न सक्ने एउटा चाहिँ सेन्ट्रलाइज डेटा चाहिँ हामीले चाहिँ अवेलेबल छ ओभर द इन्टरनेट, जहाँबाट चाहिँ हाम्रो चाहिँ सप्लाई चेन म्यानेजमेन्ट चाहिँ इन्टिग्रेटेड सल्युसन चाहिँ प्रोवाइड गरिरहेको हुन्छ त्यहाँबाट है। दिस इज द सप्लाई चेन म्यानेजमेन्ट लाइफ साइकल विथ देयर इन्टिग्रेटेड सल्युसन ओभर द इन्टरनेट है। कुरो क्लियर छ यसमा कि केही छ? केही छ भने भन्नु है, यसमा छ के भन्नुपर्ने? ल अगाडि बढौँ है हामी। सो यसको लागि हामीले सप्लाई चेन म्यानेजमेन्टको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि EDI इज नेसेसरी है, electronic data interchange. So one of the earliest uses of information technology for supply chain management is electronic data interchange, and which the electronic exchange of business transaction document between supply chain trading partners. So supply chain trading partners हरुको बीचमा चाहिँ नि बिजनेस ट्रान्जेक्सन को डकुमेन्ट्सहरुलाई चाहिँ नि इलेक्ट्रोनिकली एक्सचेन्ज गर्ने मेकानिजम जुन हुन्छ त्यो मेकानिजमलाई हामी के भन्छौं भन्दाखेरि इलेक्ट्रोनिक डेटा इन्टरचेन्ज भन्छौं। सो द अलमोस्ट complete automation of an e-commerce supply chain process is the
इलेक्ट्रोनिक डेटा इन्टरचेन्ज। सो इलेक्ट्रोनिक डाटा इन्टरचेन्ज नभइकन हाम्रो सप्लाई चेन म्यानेजमेन्ट कम्प्लिट हुन सक्दैन र सप्लाई चेन जबसम्म कम्प्लिट हुँदैन ई कमर्सको सप्लाई चेन प्रोसेस कहिले पनि अटोमेट हुन सक्दैन है। जस्तै कि तिमीले सामान किन्छौ भनेदेखि त्यो सामान किन्दाखेरिको पेमेन्ट त गर्नु पर्यो हो। त्यो पेमेन्ट जुन गर्छौ, जुन मेकानिजमबाट हाम्रो पेमेन्ट हुन्छ त्यसमा त हाम्रो डाटा के हुन्छ, हाम्रो इलेक्ट्रोनिक बिजनेसमा राखेको डेटा जुन छ त्यो त्यसको फर्मेट र हाम्रो जुन पेमेन्टको मेकानिजमको फर्मेट छ त्यो त चेन्ज हुन्छ नि। जस्तै तिमीले सामान किन्छौ कहाँबाट, अमेजनबाट, पेमेन्ट गर्छौ कहाँबाट, ई सेवाबाट। चाहिँ ई सेवाको फङ्सनालिटी र अमेजनको फङ्सनालिटी फरक हो नि। त्यो दुईटाको बिचमा जुन डाटा एक्सचेन्ज हुन्छ, जुन भ्यालु एक्सचेन्ज भइन्छ, द्याट इज मनी एक्सचेन्ज गर्ने काम हुन्छ, त्यसमा त डाटा एक्सचेन्ज गर्नु पनि इलेक्ट्रोनिक डाटा त एक्सचेन्ज गर्नु त पर्यो। त्यो एक्सचेन्ज गर्ने मेकानिजम कहाँबाट अभाइलेबल हुन्छ, EDI बाट एक्सचेन्ज के अरे हाम्रो पोसिबल हुन्छ। द्याट इज मेनी ट्रान्जेक्सन अकर्स ओभर द इन्टरनेट युजिङ द सेक्युर्ड भर्चुअल प्राइभेट नेटवर्क्स फर द EDI। सो इलेक्ट्रोनिक डाटा एक्सचेन्ज गर्नको लागि हामीले चाहिँ नि सेक्युर्ड VPN नेटवर्क्सहरु चाहिँ नि युज गरिन्छ। जस्तै कि तिमीले 50,000 रुपैयाँ पठायौ आफ्नो सप्लायरलाई भनेदेखि बिच बाटोमा चाहिँ कसैले चाहिँ पैसा त्यो झिक्दियो र एउटा जिरो हटाइदियो र बाँकीको 45,000 चाहिँ आफ्नो खातामा हाल्यो र 5,000 मात्रै उसको खातामा हाल्यो भने के हुन्छ, त्यो झिक्न त पाइयो नि ओपनली पठायो भनेदेखि हो। किनकि पब्लिक नेटवर्कमा पठाएपछि सबैले पब्लिकली एक्सेस गर्न पाउँछ, पाउँदैन। सो पब्लिकली जब एक्सेस गर्न पायो भनेदेखि अरूले त्योबाट मेसेजलाई अल्टर गरिदिन सक्छ। सो इलेक्ट्रोनिक डाटा एक्सचेन्जमा चाहिँ नि इन्टरनेटबाट गर्ने भएको हुनाले यो के भन्छ त, यसलाई चाहिँ नि सेक्युर्ड VPN को थ्रुबाट मात्रै हामीले इलेक्ट्रोनिक डाटा इन्टरचेन्ज गर्छौँ। सो यहाँबाट हेर्नलाई सक्छौ तिमीहरूले EDI को एक्टिभिटिजहरु हेर, यहाँबाट हेर्नलाई सक्छौ। लेखेको छ रिक्वेस्ट फर कोड्स, पर्चेज अर्डर चेन्ज, रिसिभिङ नोटिस एन्ड पेमेन्ट एडभाइसेसहरु चाहिँ नि भयो। ओके, त्यतिखेर तिमीले के गर्नुपर्छ, पेमेन्ट अथोराइज त गर्नु पर्यो नि हो। मैले सामान किन्दैछु भने मैले पेमेन्ट त दिनु पर्यो। त्यो पेमेन्टको लागि कहाँ जान्छौ, तिम्रो ब्याङ्कमा जान्छौ नि। जस्तै तिमीसँग सामान किन्नलाई भाटबटेनीमा गयो भने चाहिँ भाटबटेनी इज योर सप्लायर, ठीक छ। तिमीले के सामान लियो त्यो सबै कुराको आइसक्यो, अनि कहाँबाट तिमीले पेमेन्ट अथोराइज गर्नुस् भन्छ नि। तिमीले पेमेन्टको लागि जस्तै कि तिमीले नबिल ब्याङ्कको कार्ड लग्यो भने तिमीले कार्ड त्यसमा दिन्छौ। अनि यहाँबाट जब तिमीले पर्चेज गरिरहेछौ भनेदेखि तिमीले कार्ड हाल्छौ भने चाहिँ पेमेन्ट कहाँ जान्छ उसको, तिम्रो POS मेसिनमा जान्छौ। त्यो POS मेसिन कसको हुन्छ, तिम्रो पर्चेज तिम्रो ब्याङ्कको मेसिनमा हाल्छौ नि तिमीले कार्ड, अथवा अर्को ब्याङ्कको छ भने तिम्रो ब्याङ्कसँग उसले ट्रान्जेक्सनलाई भेरिफाई गर्छ कि तिमीले किन्न खोजेको पैसा चाहिँ नि छ कि छैन अभाइलेबल, त्यो हेर्छ। अनि बल्ल तिमीलाई के गर्छ त, पेमेन्ट अथोराइज तिमीले पिन नम्बर हालेपछि तिम्रो पेमेन्ट अथोराइज गर्छ। अनि पेमेन्टको रेमिटेन्स नोटिस तिमीलाई आइपुग्छ हैन। ल उसलाई कसलाई दिन्छ, उसले पर्चेजरलाई चाहिँ ल तिम्रोबाट पैसा डिडक्ट भयो भने आयो कि आएन, आयो। तिमीले के गर्छ, अब तिम्रोबाट पैसा घटाइसके पछाडि पेमेन्ट रेमिटेन्स नोटिस टु द इलेक्ट्रोनिक ट्रान्सफर फन्ड ETF को थ्रुबाट तिमीलाई कहाँ जान्छ त, सप्लायरको ब्याङ्क। जस्तै कि तिम्रो नबिल ब्याङ्कमा छ भने तिम्रो भाटबटेनीको चाहिने NIC एसिया ब्याङ्कमा हुन सक्छ भने ल फलानुको खाताबाट यति किने बापतको यति पैसा चाहिँ घटाइदियो भने हो। अनि त्यस पछाडि पेमेन्ट डिपोजिट भइसक्छ, अनि पेमेन्ट रेमिटेन्स नोटिस उसलाई पनि आइसक्छ भने चाहिँ पेमेन्टको डिपोजिट भयो भने भएपछि बल्ल तिमीले के शिपमेन्ट दिने काम गर्छ। सो दिस अल प्रोसेस इज डन बाई EDI, इलेक्ट्रोनिक डेटा इन्टरचेन्ज हैन। यहाँबाट यो डाटा मात्रै इन्टरचेन्ज भएन, तिम्रो मनीको पनि डकुमेन्टेसनको इन्टरचेन्ज भएको हो नि त हैन। सो ओभरअल दिस इज द डकुमेन्ट इलेक्ट्रोनिक डाटा इन्टरचेन्ज एक्टिभिटिज। ओके, क्लियर छ यो कुरो? EDI मा हुने एक्टिभिटिज, सप्लाई चेनमा हुने, क्लियर छ? केही छ सोध्नु पर्ने यसमा? सो EDI को एक्टिभिटी, व्हाट डु यु मीन बाइ EDI एन्ड एक्सप्लेन द टिपिकल एक्टिभिटिज अफ EDI भने यसलाई लेखेर हामीले एक्सप्लेन गर्नुपर्छ है। कुरो क्लियर छ यहाँसम्म? यस सर। ल ओके, सो SCM को डिफरेंट लेवल को
एक्टिभिटिजहरु यहाँबाट हेर्न सक्छौ। यो पिरामिडल स्ट्रक्चरमा तिमीहरुलाई देखाइरहेको छ रोल्स एन्ड एक्टिभिटिज अफ सप्लाई चेन म्यानेजमेन्ट इन बिजनेस। सो हेर एससीएम को अब्जेक्टिभ स्ट्र्याटेजिक लेभल, ट्याक्टिकल लेभल, अपरेसनल लेभल र एक्जिक्युसनल लेभलमा चाहिँ नि सबै लेभलमा हामीले हेर्नलाई सकिएको छ। हेर त स्ट्र्याटेजिक लेभलमा हेर त सप्लाई चेन म्यानेजमेन्टको अब्जेक्टिभ के हुन्छ, व्हाट भन्ने अब्जेक्टिभ हुन्छ, दैट इज इस्टाब्लिश गर्ने अब्जेक्टिभ, पोलिसीज, अपरेटिङ फुटप्रिन्ट्स, दैट इज मैले के ट्रान्जेक्सन गर्छु त्यो चाहियो, मैले ट्रान्जेक्सन कसरी गर्छु त्यो पोलिसी लेभल, पोलिसी मेकिङ गर्नु पर्यो नि हो। मैले चाहिँ जस्तै कि एटीएम बाट मात्रै पेमेन्ट लिन्छु कि फोन पे बाट पनि पेमेन्ट लिन्छु कि क्याश अन डेलिभरी मात्रै लिन्छु कि हो त्यो कुरा। अनि अपरेटिङ फुटप्रिन्ट दैट इज सप्लाई गर्दाखेरि मैले कुन च्यानलबाट मैले सप्लाई गर्छु, दैट इज मैले डिलरबाट होलसेलरबाट मात्रै सप्लाई गर्छु कि होलसेल मात्रै सप्लाई गर्ने कि रिटेलर पनि दिने कि मैले कम्पनीबाट डाइरेक्ट कन्ज्युमर कहाँ पुर्याउने कि, त्यो सबै पोलिसी मेकिङ काम कहाँ हुन्छ त स्ट्र्याटेजिक लेभलमा सप्लाई चेन म्यानेजमेन्टमा गर्नुपर्ने हुन्छ है। र के प्रोडक्टहरु मैले सप्लाई गर्न सक्छु त्यो कुरा है। सो आउटकम के आउँछ, तिम्रो अब्जेक्टिभ बन्छ, सप्लाईको पोलिसी बन्छ। जस्तै कि कहिले के भन्छ, मैले तिमीलाई 3 दिन भित्रमा तिम्रो सामानहरु सप्लाई गर्न सक्छु भन्ने भन्छ, हो कि हैन हो। कसैले के भन्छ हप्ता दिनमा मैले सामान पुर्याउन सक्छु भन्छ, कसैले 1 महिना भन्छ। त्यो सप्लाईको पोलिसीजहरु हुन्छ नि, डिफरेन्ट टाइपको पोलिसीहरु हुन्छ। कसैले के हुन्छ सप्लायरले के भन्छ, सप्लाई गर्नको लागि मका प्रोडक्ट तिमीले आफैले ल्याएर यहाँनिर दिनुपर्छ सप्लाई चेन म्यानेजमेन्टमा। कसैले के भन्छ म तिम्रो घरबाटै सामान उठाएर अर्को ठाउँमा पुर्याइदिन्छु भन्छ, भन्छ कि भन्दैन हो। जस्तै कि एउटा चाहिँ नि अनलाइन सेलर भाइ उसले के भन्छ भने यस्तो पनि छ अहिले कि आफैले घरमा खाना पकाऊ अनि त्यहाँ राख्देऊ कि मैले आज यो खाना पकाएको छु, मैले यो बेच्छु भनेर राख्छ हैन। अनि त्यो खाना कसैले मन पराएर अर्डर गर्यो भने के गर्छ, त्यो मान्छेको लोकेसनमा पुगेर त्यो खाना लिएर पुर्याइदिने काम गर्छ सप्लाई चेनले। एउटा पनि यस्तो पनि पोलिसी हुन्छ। अर्कोले के भन्छ, होइन मेरो होटलमा बनेको यो प्रोडक्ट चाहिँ यो मात्रै म सप्लाई गर्छु नि भन्छ, भन्छ कि भन्दैन। सो त्यो पोलिसी लेभलमा हामीले बनाउनु पर्ने हुन्छ कसरी हामी सप्लाई गर्दैछौँ र त्यसको अकर्डिङमा हामीले नेटवर्क डिजाइन पनि गर्नुपर्ने हुन्छ। इन्टरनेटबाट हामी जाँदैछौँ नि त हैन, त्यो नेटवर्क इन्फ्रास्ट्रक्चर चाहियो हो। अथवा फिजिकल लेभलमा पनि हामीले कुन लेभलको सप्लाई चेन म्यानेजमेन्ट बनाउँ कि तिले यस्तो पनि त हुन सक्छ कि तिम्रो नेटमा गएर मैले खाना चाहिँ नि राखेको छु, मैले आज ल दाल भात तरकारी अचार पकाएको छु मैले बेच्ने भनेदेखि कसैले किन्यो भनेदेखि जुन किन्ने मान्छे हुन्छ, जुन बेच्ने मान्छे हुन्छ उसैले गएर डेलिभरी दिने, त्यो पनि मेकानिजम हुन सक्छ हो। त्यो कस्तो किसिमको नेटवर्क बनाउनु त्यो चाहिँ स्ट्र्याटेजिक लेभलबाट हामीले बनाउनु पर्ने हुन्छ। भनेदेखि ट्याक्टिकल लेभलमा हाउ मच भन्ने कुरा आउँछ, दैट इज डिप्लोय रिसोर्सेस टु म्याच द सप्लाई टु डिमान्ड। और ट्याक्टिकल लेभलले के गर्छ भन्दाखेरि कतिसम्मको डिमान्डलाई मैले फुलफिल गर्न सक्छु त्यो कुरालाई उसले चाहिँ नि हेर्ने काम गर्छ हो। डिप्लोय द रिसोर्सेस टु म्याच द सप्लाई एन्ड डिमान्ड, दैट इज जस्तै यो मका चाहिँ 50 लाख सप्लाई गर्नु छ त्यसको अकर्डिङमा मैले रिसोर्सेस त डिप्लोय गर्नु पर्यो नि हो। जस्तै कि मलाई चाहिँ 10 ठाउँमा एउटै किसिमको सामान चाहिँ 10 ठाउँमा पुर्याउनु छ भनेदेखि के गर्छु मैले, त्यो एउटै रुटमा एकजना मान्छेले पठाउनु छ भनेदेखि के गर्छु भने त्यो एकैजना मान्छेले एउटै रुटमा बरु 2 घण्टा लागेर पुर्याएर आओस् भन्छु भन्दिन अथवा हो। होइन भने मलाई के चाहिँ एउटा चाहिँ नेपालगञ्ज पुर्याउनु छ सामान, अर्को चाहिँ विराटनगर पुर्याउनु, पूर्वलाई पश्चिममा पुर्याउनु पर्यो भने के गर्नु, मैले दुईटा छुट्टा छुट्टै मान्छे पठाउनु पर्छ पर्दैन पर्छ है। सो त डिप्लोय द रिसोर्स टु म्याच द सप्लाई एन्ड डिमान्ड है, त्योलाई चाहिँ टेक्निकल म्यानेजमेन्टले हेर्ने काम गर्छ। सो डिमान्डको फोरकास्ट गर्ने गर्छ यसले, प्रोडक्सन प्रोक्युरमेन्ट एन्ड लजिस्टिक प्लान पनि गर्छ र इन्भेन्ट्रीको टार्गेट पनि उसले चाहिँ त्यसकै अकर्डिङमा निकाल्छ। त्यो ट्याक्टिकल म्यानेजमेन्टको काम हुन्छ। भनेदेखि अपरेसनल म्यानेजमेन्टले when and where भन्ने कुरा हेर्छ। सो when and where मा के हुन्छ, शेड्युलिङ गर्ने, मोनिटरिङ गर्ने, कन्ट्रोल गर्ने र प्रोडक्सनलाई एडजस्ट गर्ने काम चाहिँ के हुन्छ त अब्जेक्टिभ चाहिँ रहन्छ अपरेसनल लेभलमा। जसले के गर्छ वर्क सेन्टर शेड्युलिङ गर्ने काम गर्छ, अर्डर इन्भेन्ट्री ट्र्याकिङ गर्ने काम चाहिँ नि अपरेसनल लेभल हुन्छ कि टाइममा मेरो सामान पुगेको पुगेन, कुन चाहिँ ठाउँमा रहेछ करेन्टली, अर्डरको स्ट्याटस के रहेको छ, म्यानुफ्याक्चरिङको स्ट्याटसमा छ कि सिपमेन्टमा गइसक्यो कि डेलिभर्ड भइसक्यो कि, त्यो सबै कुराहरू हेर्ने काम कहाँबाट हुन्छ भन्दाखेरि अपरेसनल लेभलमा हुन्छ। भने एक्जिक्युसनल लेभलमा बिल्ड एन्ड ट्रान्सपोर्टको काम मात्रै हुन्छ, आइसक्यो सामानले ट्रान्सपोर्ट गर्दा, दैट इज अर्डर साइकल कम्प्लिट गर्ने र मेटेरियल डेभलपमेन्ट गर्ने काम मात्रै चाहिँ नि एक्जिक्युसन लेभलमा हुने काम छ। दिस आर द रोल्स एन्ड एक्टिभिटिज इन सप्लाई चेन म्यानेजमेन्ट
of a business process है. So planning and execution function of supply chain management is planning मा के गर्नुपर्छ supply chain लाई डिजाइन गर्ने काम गर्छौ र कोल्याबोरेटिभ डिमान्ड एन्ड सप्लाई प्लानिङ गर्छौ. जस्तै कि सप्लाई चेन लाई डिजाइन गर्ने भनेको हाम्रो म्यानुफ्याक्चरर देखि कन्ज्युमर सम्म हामीले कसरी सप्लाई गर्ने हो प्रोडक्टलाई त्यो कुरा हेर्नु पर्यो. आफैसँग प्रोडक्ट छ भनेदेखि हामीले आफ्नो सप्लाई चेन राख्ने हो. अर्को चाहिँ नि हाम्रो प्रोडक्ट हामीसँग प्रोडक्ट छैन त्यो हामीले अरु कुनैबाट ल्याउनुपर्छ भने कोल्याबोरेटिभ डिमान्ड सप्लाई प्लानिङ गर्नुपर्ने हुन्छ भनेदेखि एक्जिक्युसन लेभलमा हामीले मटेरियल कसरी म्यानेज गर्ने कोल्याबोरेटिभ म्यानुफ्याक्चरिङ कसरी गर्ने. जस्तै कि मलाई चाहिँ नि मैले चाहिँ एउटा प्रोडक्ट बनाउन लाग्छ त्यसको पार्ट्सहरु चाहिँ अरु ठाउँबाट पनि बनाएर ल्याउन सकिन्छ नि हैन. हामीले एसेम्बलिङ मात्रै गर्ने हो कि त्यसको लागि कोल्याबोरेटिभ म्यानुफ्याक्चरिङ गर्ने हो कोल्याबोरेटिभ फुलफिलमेन्ट गर्ने हो. यो कोल्याबोरेटिभ फुलफिलमेन्ट भनेको जस्तै कि मेरो एउटा प्रोडक्ट मैले यहाँ डेभलप गरेको छु त्यो प्रोडक्ट चाहिँ नि अमेरिकामा पनि डेभलप भइरहेको छ भनेदेखि अमेरिकाबाट यदि मेरोमा चाहिँ कुनै डिमान्ड आयो भने मैले के गर्नुपर्ने हुन्छ ल त्यो प्रोडक्ट चाहिँ नि अमेरिकाको उतैबाट उतै सामान पुर्याइदिनु त्यो सस्तो पर्यो नि त. त्यो के हो त कोल्याबोरेटिभ फुलफिलमेन्ट हो है. अर्को छ सप्लाई चेन इभेन्ट म्यानेजमेन्ट गर्ने. अर्को सप्लाई चेन परफर्मेन्स म्यानेजमेन्ट गर्ने. दैट इज सप्लाई चेन को चाहिँ नि कुन इभेन्ट्सहरु हुन सक्छ प्रोपर इभेन्टहरुलाई प्रोपरली म्यानेज गर्ने. जस्तै कि मैले सामानलाई चाहिँ नि प्याकेजिङ गर्ने देखि लिएर शिपमेन्ट गर्ने देखि लिएर डेलिभरी गर्ने देखि लिएर सबैलाई इभेन्ट इच एन्ड एभ्री वेमा के रे इच एन्ड एभ्री स्टेजले प्रोपर म्यानेज गर्ने. दैट इज इभेन्ट म्यानेजमेन्टको काम भयो त्यो हैन. कलेक्सन देखि लिएर सप्लाई गर्नलाई पहिले सामानलाई मटेरियललाई ग्यादरिङ गर्नु पर्यो हो शिपिङ गर्नु पर्यो त्यसपछि डेलिभरी गर्नु पर्यो. जो प्रोपर इभेन्टलाई सप्लाई चेनमा चाहिँ म्यानेज गर्ने काम हुन्छ. भनेदेखि अर्को सप्लाई चेन परफर्मेन्स म्यानेजमेन्ट. दैट इज सप्लाई चेनको परफर्मेन्स म्यानेजमेन्ट भनेको के भन्दाखेरि पहिले मेरो यो सप्लाई चेन म्यानेजमेन्ट सिस्टम नराख्दाखेरि 10 दिनमा काम भइरहेको थियो भनेदेखि अझै मैले सप्लाई चेन म्यानेजमेन्ट यदि मैले इम्प्लिमेन्ट गरे इन्टरनेटको थ्रुबाट अथवा इन्टरप्राइज रिसोर्स प्लानिङको थ्रुबाट भनेदेखि मेरो सप्लाई चेनमा 2 दिनमा 3 दिनमा चाहिँ नि मैले डेलिभरी गर्न सक्छु कि सक्दिन एउटा कुरा. र मैले 3 दिनको टार्गेट दिएको छु मैले डेलिभरी गर्न सक्छु भने ठ्याक्कै 3 दिनमा 100% नै सप्लाई हुन्छ भने ग्यारेन्टी त हुँदैन नि. कहिलेकाहीँ एक दिन ढिला चाँडा पनि गर्दिन्छ नि. भनेपछि त्यो परफर्मेन्समा मेरो अर्डर फेलुअर रेट कति भइरहेको छ त्यो कुरा पनि हामीले मेजर गर्छौं. दैट इज फेलुअर रेटलाई पनि हामीले नाप्न सक्नु पर्यो अनि बल्ल एउटा सप्लाई चेन म्यानेजमेन्टको हामीले परफर्मेन्सलाई मेजर गर्न सक्छौं. सो दिस आर द प्लानिङ एन्ड एक्जिक्युसन फंक्सन अफ द सप्लाई चेन म्यानेजमेन्ट. सो दिस इज अल अबाउट सप्लाई चेन म्यानेजमेन्ट सिस्टम. ओके ल सरी कहाँ गयो पछि नै इडिया हेरिसक्यो हामीले. सो की बेनिफिट्स एन्ड च्यालेन्जेस के रहेछ त. की बेनिफिट्समा हाम्रो के भयो त फास्टर हुन्छ मोर एक्युरेट अर्डर प्रोसेसिङ हुन्छ हो. फास्टर हुने भनेको 10 दिन लाग्ने ठाउँमा चाहिँ तिमीले जनरल कुरियरबाट दियो भने के हुन्छ हप्ता दिनभित्र तपाईको सामान पुग्छ भन्छ हो. तिमीसँग प्रोपर सप्लाई चेन म्यानेजमेन्ट छैन. तर त्यही कुरा तिमीले डीएचएल लाई भन्यो भने उले ग्यारेन्टीको साथ तिम्रो के गर्छ 3 दिनमा मैले जसरी पनि सामान पुर्छु वर्ल्डको जुनसुकै कुनामा भन्छ. ओके न. दैट इज फास्टर एन्ड मोर एक्युरेट अर्डर प्रोसेसिङ हुन्छ है. अर्को रिडक्सन इन इन्भेन्ट्री लेभल. इन्भेन्ट्री लेभलमा पनि हामीले के गर्ने सप्लाई चेन म्यानेजमेन्टले रिडक्सन. दैट इज डिफरेन्ट स्टेक होल्डरहरु चाहिँ हरेक ठाउँमा चाहिँ राखिरहेको बसिराख्नु पर्ने आवश्यकता हामीलाई चाहिँ आउँदैन. अर्को छ क्विक टाइम्स टु मार्केट. जस्तै कि हामीले फास्टर एक्युरेटली हामी चाहिँ प्रोसेसिङ गर्न सक्यो भनेदेखि मार्केटमा हामी चाँडोभन्दा चाँडो आउनलाई सक्छौं हो. लोअर ट्रान्जेक्सन एन्ड मटेरियल कस्ट. किनकि हामीले बल्कमा पठाइरहेको हुन्छ भन्दाखेरि मटेरियल कस्ट र ट्रान्जेक्सनको कस्ट पनि लोअर पर्न लाग्छ. जस्तै कि 1 केजी नै छ भने म 1 केजी नै एकैचोटी पठाउँछु भन्ने हुँदैन नि. मलाई 1000 केजी एकैचोटीमा बल्कमा पठाएपछि मलाई के हुन्छ त एकदमै लोअर कस्टमा पर्छ हो. अर्को छ स्ट्र्याटेजिक रिलेसनशिप विथ द सप्लायर. सप्लायरसँग हाम्रो के हुन्छ त स्ट्र्याटेजिक रिलेसनशिप चाहिँ नि सप्लाई चेन म्यानेजमेन्टले हामीलाई चाहिँ नि बनाउनलाई दिन्छ हो. सो गोल्स एन्ड अब्जेक्टिभ्स हामीले हेर्नलाई सकिरहेका छौं. यहाँबाट हेरौँ त बिजनेस भ्यालु गोल्स एन्ड कस्टमर भ्यालु गोल्स हेर्न सक्छौं. यहाँबाट बिजनेस भ्यालुमा गोल्स के सप्लाई चेन म्यानेजमेन्टको र्यापिड डिमान्ड फुलफिलमेन्ट गर्नु पर्यो एउटा है. डिमान्ड आइरहेको छ कतिखेर कुन डिमान्ड आइदिन्छ थाहा छैन र त्यसलाई कसरी फुलफिल गर्ने हो भन्ने कुरा सप्लाई चेन तिम्रो स्ट्रङ हुन्छ भनेदेखि तिमीले जस्तो सुकै डिमान्डलाई तिमीले फुलफिल गर्न सक्छौ. तर सप्लाई चेनमा मलाई एउटा प्रोडक्टको चाहिँ 50 लाखको अर्डर आइरहेछ भने मैले मटेरियल खोज्नलाई नै सप्लाई चेनमा मैले चाहिँ
2 महिना लाउँछु भनेदेखि मलाई काम हुन्छ त हुँदैन भनेदेखि मसँग जति नै सप्लायर्सहरु चाहिँ मसँग जति कन्ट्याक्टमा रहन्छ त्यति नै मैले के गर्न सक्छु भन्दाखेरि त्यति नै स्ट्रङली मैले चाहिँ नि प्रोडक्टहरुलाई फुलफिल गर्न सक्छु सो दैट इज र्यापिड डिमान्ड फुलफिल गर्न सक्ने क्यापासिटी चाहिँ के हुन्छ भन्दाखेरि सप्लाई चेन म्यानेजमेन्ट हामीले प्रोभाइड गर्छ भनेदेखि कोल्याबोरेटिभ सप्लाई प्रोभाइड गर्न सक्छ हामीले दैट इज मैले सप्लाई गर्न नसकेको सामान चाहिँ मेरो पार्टनरकोमा कति छ त्यो पनि सप्लाई गर्दिउ मैले तिमीलाई पछि दिन्छु है भनेर गर्छ नि दैट इज कोल्याबोरेटिभ सप्लाई चेन प्लानिङ एन्ड एक्जिक्युसन उले चाहिँ नि बिजनेस भ्यालु गोलमा भयो भनेदेखि कस्टमर भ्यालु गोलमा के दिन्छ गिभ टु कस्टमर व्हाट दे वान्ट व्हेन एन्ड हाउ दे वान्ट इट एट द लोएस्ट कस्ट है सो तिमीहरुलाई चाहिँ कुनै प्रोडक्ट दिनु पर्यो भनेदेखि तिमीलाई चाहिँ नि अब यही फिजिकली नेपालमै कुरा गरौँ न सामान पठाइरहेको छौ तिमीले गाडीबाट सामान पठाउ त उले के गर्छ एउटा सानो लेटर तिमीले दिन्छौ भने उले कति रुपैयाँ लिन्छ 100 रुपैयाँ माग दिन्छ हैन पुर्याउनु छ तिमीले आजको भोलि भनेदेखि तर त्यही कुरा तिमीले चाहिँ नि सप्लाई चेनमा गरेर चाहिँ तिमीले चाहिँ नि गयो भनेदेखि एउटा चाहिँ नि कुरियर सर्भिसबाट गयो भने उले के गर्छ केजीमा वेट गर्छ नि मिनिमम 25 रुपैयाँ भन्छ 1 केजी को 90 रुपैयाँमा लान्छ उले हो एयरप्लेनबाट जाऊ तिमीले 1 केजी सम्मको वेट तिमीले 90 रुपैयाँमा पठाउन पाइराछ भन्ने तिमीले 10 रुपैयाँमा त्यसले सामान पठाइदिएन हो अन टाइममा पठाइदियो भनेपछि के भयो त सप्लाई चेन म्यानेजमेन्टले हामीले के दिन सक्छ कस्टमरलाई भनेदेखि व्हाट दे वान्ट व्हेन एन्ड हाउ दे वान्ट इट एट द लोएस्ट कस्ट है उले जसरी चाहेको छ त्यसलाई चाहिँ सबैभन्दा चिपेस्ट कस्टमा चाहिँ हामीले उले पुर्याइदिन सक्छौं हामीले जस्तो कि हप्ता दिनमा पुर्याइदिए पनि हुन्छ भने मैले 5 रुपैयाँमा पुर्याइदिन्छु ठीक छ हो के हैन मलाई चाहिँ 5 दिनमा पुर्याइदिए त्यो भन्दा अलिकति बढी कस्ट लाग्छ हो यदि मलाई चाहिँ आजको आज 1 घण्टामा पुर्याइदिए भने अलिकति बढी कस्ट लिएर मैले एयरप्लेनबाट पठाइदिने हो हैन त्यो कुराहरु चाहिँ नि हामीले सबै किन तर त्यो पठाउनको लागि हामी चाहिँ के हुनु पर्यो हरेक कुराको व्यवस्था त हुनु पर्यो नि सप्लाई चेनमा हाम्रो इच एन्ड एभ्रीथिङ एभ्री स्टेक होल्डर त इन्टिग्रेट भएको हुनु पर्यो नि अनि पो सकिन्छ नि जसलाई चाहिँ नि एयरप्लेन वाला कुरियरसँग चाहिँ नि कन्सल्ट नै छैन उले चाहिँ तिमीलाई चाहिँ कसरी पुर्याइदिन्छ उले त के भन्छ म ट्रेनबाट मात्रै पठाउँछु म बसबाट मात्रै पठाउँछु त मान्छे गरी मात्रै पठाउँछु भन्छ नि भनेपछि उले चाहिँ त्यसरी काम गर्न सक्दैन सो यो चाहिँ हाम्रो गोल्स भए सो बिजनेस भ्यालु गोल्स र कस्टमर भ्यालु गोल्स आफ्नै किसिमको हुन्छ जसलाई हाम्रो यसको लागि चाहिँ अब्जेक्टिभहरु के हुन्छ सप्लाई चेन म्यानेजमेन्टको बेसिक अब्जेक्टिभ के रहन्छ एन्टरप्राइज कोअर्डिनेसन अफ म्यानुफ्याक्चरिङ एन्ड बिजनेस प्रोसेस हो म्यानुफ्याक्चरिङ र बिजनेस प्रोसेसको बीचमा चाहिँ नि कोअर्डिनेट गराउने काम चाहिँ कसको रहन्छ सप्लाई चेन म्यानेजमेन्टको रहन्छ अर्को चाहिँ नि इफेक्टिभ डिस्ट्रिब्युसन एन्ड च्यानल पार्टनरशिप डिस्ट्रिब्युसन पार्टनरशिप र डिस्ट्रिब्युसन च्यानलको पार्टनरशिपलाई हामीले चाहिँ नि इफेक्टिभली चाहिँ नि म्यानेज गर्ने काम चाहिँ सप्लाई चेन म्यानेजमेन्टको रहन्छ अर्को चाहिँ नि रेस्पोन्सिभनेस एन्ड अकाउन्टेबिलिटी टु द कस्टमर जस्तै कि मेरो प्रोडक्ट अहिले कहाँ छ त मेरो प्रोडक्ट मैले अर्डर गरिसके पछाडी कुन चाहिँ लेभलमा पुगेको छ हो जस्तै कि मेरो ठमेलमा आइपुगेको छ कि मेरो प्रोडक्ट चाहिँ नेपालगञ्जमै बसिरहेको छ त्यो सबै कुरा हेर्नु पर्यो नि हामीले हैन त्यो सबै कुरा हेर्नको लागि कहाँबाट हेर्न सक्छौं हामीले भन्दाखेरि सप्लाई चेन म्यानेजमेन्टको साइट्सबाट हामीले हेर्न सक्छौं सो दिस आर द गोल्स एन्ड अब्जेक्टिभ्स अफ सप्लाई चेन म्यानेजमेन्ट सो की बेनिफिट्स एन्ड च्यालेन्ज हामीले च्यालेन्जको कुरा गरेको थियौ सो ल्याक अफ डिमान्ड प्लानिङ नलेज टुल्स एन्ड गाइडलाइन्स यो चाहिँ हाम्रो फेलर हुन सक्छ है डिमान्डको प्रोपर प्लानिङ गर्न सकेनौं हामीले प्रोपर नलेज भने सप्लाई चेन म्यानेजमेन्टमा काम गर्नको लागि भनेदेखि यसले चाहिँ नि हामीलाई महँगो पनि गरिदिन सक्छ गाइडलाइन्सहरु हामीले प्रोपरली प्रोभाइड गर्न सकेनौं भनेदेखि सप्लाई चेन म्यानेजमेन्ट चाहिँ हाम्रो चाहिँ फेलर हुन सक्छ इनएक्युरेट डाटा प्रोभाइडेड बाइ द अदर इन्फर्मेसन सिस्टम जस्तै कि अरु किसिमको इन्फर्मेसन सिस्टम जुन हाम्रो रिलायबल छैन अरुबाट आइराछ इन्फर्मेसन भनेदेखि इनएक्युरेट भइदिनलाई सक्छ जस्तै कि हामीले क्याश अन डेलिभरी गर्छौं नि कतिपय ठाउँमा क्याश अन डेलिभरीमा तिमी सामान लिएर गयो सबै थोक ठिक छ उ मान्छे नै आइदिदैन भने के गर्छ तिमीले सामान त लान्छ नि फेरि फर्काएर लानु परेन भोलिपल्ट आउनुस् न सर भनिदिन्छ हो त्यस्तो इनएक्युरेट डाटा चाहिँ प्रोभाइड गर्दै भनेदेखि म 4 बजे तपाईकोमा आउँछु सामान लिएर भनेको छ ल 4 बजे आउनुस् भन्यो तिमीलाई बालकुमारी आउनलाई भन्यो 4 बजे उ आएर तिमीलाई कल गर्दाखेरि म एउटा काममा व्यस्त भए भोलि आउनुस् भनिदिन्छ भने के गर्छ उसको इनएक्युरेट भयो भएन यो दिस आर द च्यालेन्जेस अर्को ल्याक अफ कोल्याबोरेसन अमंग द मार्केटिङ प्रोडक्सन एन्ड इन्भेन्टरी म्यानेजमेन्ट है कोल्याबोरेसन गर्न सकेन डिफरेन्ट स्टेक होल्डर्सहरुले भन्देखि चाहिँ नि त्यो पनि हाम्रो सप्लाई चेन म्यानेजमेन्टमा चाहिँ च्यालेन्जेस हुन्छ मार्केटिङको डिमान्ड एकातिर हुन्छ प्रोडक्सनले गर्न सक्ने मार्केटिङले के भन्छ मैले भएभरको सामान सबै पुर्याउन सक्छु तिमी अर्डर गर न मात्रै भन्छ प्रोडक्सनले कहाँ म यो सक्छु म सक्दैन भन्छ
हो इन्भेन्ट्रीले के भन्छ मसँग यति थोरै स्टक छ मैले कसरी तिमीलाई यति थोरै टाइममा दिन सक्छु सामान भन्यो भने के हुन्छ ल्याक अफ कोलाबोरेसन भएन भयो भनेदेखि त्यो चाहिँ च्यालेन्ज रहन्छ अर्को चाहिँ एससीएम टुल आर इम्याच्योर्ड इनकम्प्लिट एन्ड हार्ड टु इम्प्लिमेन्ट है सप्लाई चेन म्यानेजमेन्टको टुल्सहरु चाहिँ प्राय अहिले त अब म्याच्योर्ड भइरै आइसकेको छ कम्प्लिट नै छ तर त्यतिखेरको अवस्थामा चाहिँ यदि हाम्रो चाहिँ सफ्टवेयर म्यानेजमेन्ट टुल्सहरु चाहिँ इम्याच्योर्ड इनकम्प्लिट र हार्ड टु इम्प्लिमेन्ट भइदिनलाई कहिलेकाहीँ हामीलाई सक्छ किनकि सप्लाई चेन म्यानेजमेन्टको टुल्सहरु चलाउनको लागि हामीलाई त्यही लेभलको इम्प्लोयीहरु पनि त चाहियो नि आईटीमा चाहिँ वेल ट्रेन्ड इम्प्लोयीहरु पनि चाहिन्छ सप्लाई चेन म्यानेजमेन्ट टुल्स पनि कहिलेकाहीँ चाहिँ इनकम्प्लिट भएर आइदिन सक्छ इनकम्प्लिट टुल्सहरुको युज गर्यो भनेदेखि हामीले के हुन्छ भन्दाखेरि काम गर्नलाई एकदमै गाह्रो हुन्छ है यो चाहिँ हाम्रो ट्रेन्ड्सहरु छ स्टेज 1 स्टेज 2 एन्ड स्टेज 3 मा चाहिँ हाम्रो सप्लाई चेन म्यानेजमेन्टको ट्रेन्ड्स रहेको छ हेर्न सक्छौ फर्स्टमा चाहिँ इन्फर्मेसन शेयरिङ मात्रै गर्थ्यो सप्लाई चेन म्यानेजमेन्ट दैट इज करेन्ट सप्लाई चेन इम्प्रुभमेन्ट एन्ड सप्लाई चेन ई-कमर्स लुजली कपल्ड थियो है सप्लाई चेन र ई-कमर्सलाई स्टेज 1 मा चाहिँ लुजली कपल्ड थियो जान्ने के हो भन्दाखेरि प्रोडक्ट सेल्स डाटा सोर्सिङ एप्स लजिस्टिक अर्डर फुलफिलमेन्ट दैट इज ई-कमर्सबाट आउने अर्डर भनेको छुट्टै हुन्थ्यो ठीक छ अनि ई-कमर्सले चाहिँ सप्लाई गर्नको लागि चाहिँ छुट्टै राख्थ्यो है आफ्नो हुँदैन थियो उसको जस्तै कि तिम्रो कुनै सामान भाटबटिनीले बेचेको छ भने उसको सामान पुर्याउने मान्छे चाहिँ भाटबटिनीको हुँदैन थियो अर्को मान्छे हुन्छ सप्लाई चेन उसको छुट्टै हुन्छ अर्को चाहिँ अर्डर म्यानेजमेन्ट इन्भेन्ट्री रिसोर्स एलोकेसन एन्ड सिस्टम युज एन्ड इन्टिग्रेसन सो यसमा चाहिँ हाम्रो इन्टरनेट एक्स्ट्रानेट लिंक टू द ट्रेडिङ पार्टनर्स यसमा चाहिँ ट्रेडिङ पार्टनरहरुसँग सप्लाई चेन म्यानेजमेन्टको चाहिँ सेकेन्ड फेजमा चाहिँ ट्रेडिङ पार्टनर्सहरुसँग चाहिँ के आयो भन्दाखेरि इन्टरनेट र एक्स्ट्रानेटको लिंक्सहरुबाट चाहिँ हामीले एक्सेस गर्नलाई पायौं दैट इज जस्तो कि एचपी को ल्यापटप कसैले बेचिरहेछ भन्दाखेरि एचपी को ल्यापटप यदि करेन्ट लोकेसनमा अवेलेबल छैन भनेदेखि उसको चाहिँ ट्रेडिङ पार्टनरसँग कुनैसँग छ भने त्यहाँबाट तिमीलाई अवेलेबल गराउन सक्छ कि सक्दैन त्यो कुरा हेर्न छ दैट इज सप्लायर्स नेटवर्क इज एक्सपान्डेड है सप्लायरको नेटवर्कको एक्सपान्सन छ भनेदेखि स्टेज 3 मा के छ कोल्याबोरेटिभ प्लानिङ एन्ड फुलफिलमेन्ट दैट इज फेज अफ सप्लाई चेन म्यानेजमेन्ट which have the optimized collaborative design and delivery okay so collaborative planning and fulfillment with the extranet and exchange based collaboration is my that is मैले जस्तै कि यहाँ निरबाट जुन प्रोडक्ट बेचिरहेको छु त्यो प्रोडक्ट चाहिँ नि त्यहाँ सप्लाई गर्नलाई 3 महिना टाइम लाग्छ अथवा ट्रान्सपोर्टेसन गरेर दियो त्यही प्रोडक्ट त्यही क्वालिटी प्रोडक्ट त्यही नै अवेलेबल छ रिमोट लोकेसनमा भनेदेखि त्यो प्रोडक्ट वालालाई चाहिँ तिमी यहाँ डेलिभरी गर्दौ म तिमीलाई चाहिँ तिम्रो कस्टमरलाई चाहिँ यहाँ निर डेलिभरी गर्छु भन्न पाइदैन दैट इज एक्सचेन्ज बेस्ड कोल्याबोरेसन चाहिँ नि सप्लाई चेन म्यानेजमेन्टको थर्ड स्टेजमा छ दुई चाहिँ द ट्रेन्ड्स इन सप्लाई चेन म्यानेजमेन्ट फर्स्ट वनमा के भयो सप्लाई चेनमा इम्प्रुभमेन्ट गर्यो इलेक्ट्रोनिकली युज गरेर तर पनि के हो त्यहाँ सेपरेट लुजली कपल्ड ई-कमर्स र सप्लाई चेन थियो थर्ड नम्बर सेकेन्ड नम्बरमा के भयो त सप्लाई चेनको नेटवर्क एक्सपान्ड छ उसको चाहिँ नि जस्तै कि तिम्रो दराजहरुको भयो भने दराजहरुको के हुन्छ यहाँ निर पनि काठमाडौँमा पनि दिने मान्छे हुन्छ विराटनगरमा पनि दिने मान्छे तर दराजकै मान्छे जान्छ नि हैन हो नेटवर्क एक्सपान्सन मात्रै भएको उसको थर्ड नम्बरमा कोल्याबोरेटिभ र एक्सचेन्ज बेस्ड आयो सो दिस आर द ट्रेन्ड्स इन सप्लाई चेन म्यानेजमेन्ट सो दिस इज अल अबाउट सप्लाई चेन म्यानेजमेन्ट एन्ड हेन्स कम्प्लिसन अफ च्याप्टर नम्बर 5 है अब हाम्रो च्याप्टर नम्बर 6 मात्र एउटा बाँकी